सबैलाई हार्दिक नमस्कार। इतिहासका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज पहिलो श्रृङ्खलामा नेपालका प्रमुख थरहरूको उत्पत्ति के कसरी भयो भन्ने बारेमा संक्षेपमा चर्चा गर्ने प्रयत्न गर्दैछु। र यो आलेख मैले आफ्नै प्रकाशोन्मुख पुस्तक बलेबाली ढकालहरूको वंशावली र कुल परम्पराबाट लिएको हुँ र यसमा प्रमुख रूपमा चर्चा गरिएका थरहरूको उत्पत्ति के कसरी भयो, नेपालका प्रमुख थरहरूको उत्पत्ति के कसरी भयो भन्ने बारेमा संक्षेपमा चर्चा गर्ने प्रयत्न गर्दैछु। नेपालका प्रमुख थरहरूको उत्पत्ति। डाक्टर सूर्यमणि अधिकारीले आफ्नो पश्चिम नेपालको खस इतिहास नामक पुस्तकमा नेपालका प्रमुख थरहरूको उत्पत्ति के कसरी भयो भन्ने बारेमा अनुसन्धानात्मक अध्ययन प्रस्तुत गरेका छन्। उपर्युक्त पुस्तकमा नेपालका अधिकांश पहाडिया खस बाहुन क्षेत्रीका थरहरूको उत्पत्ति, खस राज्यका अधिकारी दर्जा र कर्णाली प्रदेश अन्तर्गत पर्ने जुम्ला, अछाम, बझाङ, बाजुरा, बैतडी, डोटी, मुगु, रुकुम र दैलेख जिल्लाका विभिन्न गाउँका नामका आधारमा भएको उल्लेख गरिएको छ। विशेष गरेर हाम्रा नेपालमा प्रचलित रहेका खस बाहुन क्षेत्रीका थरहरूमा कुनै दर्जाका आधारमा वा कुनै ठाउँका आधारमा रहेका छन्, त्यही कुरा यहाँ उल्लेख गरिएको छ। खस राज्यका सरकारी दर्जाबाट के कस्ता थरहरूको उत्पत्ति भयो त भन्ने बारेमा खस राज्यका सरकारी दर्जाबाट निम्नलिखित थरहरूको उत्पत्ति भएको देखिन्छ। जस्तै अधिकारी, दराको हाकिमलाई त्यहाँ अधिकारी भनियो, पछि गएर त्यो अधिकारी थरको रूपमा आयो। कार्की भनेको त्यस बेला खस राज्यमा सरकारी दर्जा कार्की भनेर भनिन्थ्यो। एक विशिष्ट अधिकृत थिए, त्यसले सेक्सन अफिसर, शाखा अधिकृत भनिन्छ अहिले। त्यस्तै त्यो बेला कार्की भनेर त्यस्तो दर्जा थियो, सरकारी दर्जा। त्यसबाट कार्की भन्ने थरको उत्पत्ति भयो। लेखक भन्ने अर्को लेखनदासको रूपमा लेखक, यो पश्चिमतिर चाहिँ यो लेखक थरहरू विष्णुदत्त लेखक आदि गरिएका लेखकहरू पनि रहेका हुन्छन् थरको रूपमा। महतारा, गाउँको प्रमुख व्यक्तिलाई महतारा भनिन्थ्यो त्यति बेला। त्यही कारणले गर्दा महतारा हुँदाहुँदै त्यो महरा भएको पनि हुनसक्छ। कृष्णबहादुर महरा जो हाम्रो पूर्व सभामुख थिए। रोकाया, महताराको सहयोगीलाई रोकाया भन्ने गरिन्थ्यो, त्यस कारणले गर्दा त्यो रोकाया रह्यो थर। अनि सैनिक दर्जालाई थापा भनिन्थ्यो त्यति बेला, त्यही सैनिक दर्जाका आधारबाट थापा थरको उत्पत्ति भयो। सैनिक दर्जा अर्को खड्गा पनि थियो, त्यसका आधारमा खड्गा थरको उत्पत्ति भयो। राणा अर्को सैनिक दर्जा थियो, त्यही सरकारी दर्जाका आधारमा राणा थरको उत्पत्ति भयो। र 9 सैनिक दर्जा थियो, बुढा मगर आदि गरेका बुढा यो आएको छ। यो पनि सैनिक दर्जाभित्र पर्छ त्यति बेलाको। त्यसका आधारमा यो थरको चाहिँ बुढा थरको उत्पत्ति भएको रहेछ। उपर्युक्त थरहरूमध्ये महतारा, खड्गा वर्तमान समयमा महरा र खड्काका रूपमा प्रचलनमा रहेको पाइन्छ। जस्तै अहिले खड्गा भनिन्छ, खड्गा भन्दा भन्दै खड्का आयो, नारायण बहादुर खड्गा, अब त्यस्तै कृष्णबहादुर महरा, यस्ता तरिकाका चाहिँ थरहरू अहिले प्रचलनमा आएका देखिन्छन्। महतारामा त्यो चाहिँ तकारको लोप भएर महरा यसरी भयो। अनि खड्गा थियो, खड्गाबाट चाहिँ खड्का यसरी आयो, कको रूपमा यसरी परिवर्तन भयो। कर्णाली प्रदेशका गाउँका नामबाट के कस्ता थरहरूको उत्पत्ति भयो त भन्ने बारेमा विशेष गरेर नामका आधारमा धेरै थरहरूको उत्पत्ति भएको देखिन्छ। कर्णाली प्रदेशका गाउँका आधारमा उत्पत्ति भएका थरहरूको विवरण यस प्रकार रहेको छ। जस्तो जुम्ला गाउँबाट, जुम्ला एउटा गाउँ थियो पहिला, त्यो जिल्लाको रूपमा रह्यो पछि गएर कर्णाली प्रदेशको एउटा गाउँको रूपमा त्यो जुम्लालाई लिइन्थ्यो। धिता भन्ने ठाउँबाट धिताल थरको उत्पत्ति भयो। पाण्डुसेरा गाउँबाट
जुम्लाको एउटा गाउँ थियो। त्यो गाउँबाट जुम्ला जिल्लाका गाउँबाट त्यो पाण्डु सेराबाट चाहिँ पाणी रह्यो, सिन्जाबाट सिजापति रह्यो, चौडीला गाउँबाट चौलागाई रह्यो, चौडीला गाउँ, अनि सुबाडाबाट सुवेदी थरको उत्पत्ति भयो, नियापानीबाट नेउपानी थरको उत्पत्ति भयो, प्याकुरी भन्ने गाउँ छ जुम्लामा, त्यो त्यसबाट प्याकुर्याल, यसरी चाहिँ यी थरहरूको उत्पत्ति भयो। त्यस्तै अछामका गाउँहरू छन्। ती अछाम जिल्लाका गाउँहरू जुन तीनबाट पनि नेपाली खस बाहुन क्षेत्रीका यी थरहरू उत्पत्ति भएका छन्। जस्तै तिमल सैनबाट तिमल सेना थरको उत्पत्ति भयो, घिमिर्या भन्ने छ, घिमिर्याबाट घिमिरे थरको उत्पत्ति भयो। अब त्यो र्या नै के भयो भने पछि गएर रेको रूपमा परिणत गयो। जस्तो गया खाया आया भन्ने चाहिँ अहिले गए खाए खाए आए भनेर यसरी जसरी आएको छ। एक दिन नारद सत्यलोक पुगी गया लोकको गरो हित भनी भनेर जुन भानुभक्तको पालामा आएको थियो, त्यो या चाहिँ एमा परिणत भएको छ। त्यस्तै यहाँ चाहिँ रहेको जुन या हो, या एमा परिणत हुँदा घिमिर्या चाहिँ घिमिरेमा यसरी आयो। ढुङ्गानीबाट ढुङ्गानाको थरको उत्पत्ति भयो, ढाकु भन्ने गाउँबाट ढकालको उत्पत्ति भयो, अर्थात् त्यहाँ ती ढाकु भन्ने ठाउँमा बसेका व्यक्तिहरूको लाई ढकाल भन्ने यसरी आयो। बजगाउँ भन्ने छ, बजगाउँबाट बजगाई यसरी चाहिँ थरको उत्पत्ति आयो। रिमा भन्ने ठाउँ छ, रिमाबाट रिमाल भन्ने थरको उत्पत्ति भयो। स्वारा भन्ने छ, त्यो स्वाराबाट चाहिँ स्वार भन्ने पहलमान सिंह स्वार आदि गरेका थर त्यस्तै उत्पत्ति भएको देखिन्छ। घोडासैन भन्ने ठाउँ छ, त्यो घोडा गाउँ, त्यसबाट घोडासैनी आयो। पुडासैन भन्ने ठाउँ छ, त्यसबाट पुडासैनी आयो। धमालीबाट धमला भन्ने आयो, दर्नाबाट दर्नाल आयो, कुइकाबाट कुइकेल आयो, अनि चाल्सा भन्ने ठाउँ छ असममा, त्यो चाल्साबाट चालिसे थरको उत्पत्ति भयो। यसै गरी बझाङ जिल्लाका केही गाउँहरू छन् जसका आधारमा थरहरूको उत्पत्ति भएको देखिन्छ। जस्तै रेगम भन्ने ठाउँ छ, त्यो रेगम भन्ने गाउँबाट रेग्मी थरको उत्पत्ति भयो। सोत भन्ने गाउँ छ, त्यो सोतबाट चाहिँ सोती थरको उत्पत्ति भयो। खार भन्ने ठाउँ छ, त्यो खार चाहिँ का आधारमा खरेला आयो। आल भनेको ठाउँ, खार आलय खारालय गर्दा गर्दै खरेला यसरी भएको हुनसक्छ, खर्याला खर्याला खरेला यसरी भएको हुनसक्छ। बाजुरा जिल्लाका गाउँहरू छन्, ती बाजुरा जिल्लाका गाउँबाट पनि केही थरहरूको उत्पत्ति भएको देखिन्छ। जस्तै जमरकट्टी गाउँबाट चमरकट्टेल भयो, छातीबाट छत्याल आयो, अनि कुणीबाट कुण्ड्याल यी थरको उत्पत्ति भएको देखिन्छ। त्यस्तै बैतडीको गाउँ गाजरी भन्ने छ, त्यो गाजरीबाट गजुरेल थरको चाहिँ सिपी गजुरेल आदि गरेका जुन प्रचलित नामहरू छन्, ती थरहरूको यसरी उत्पत्ति भएको देखिन्छ। डोटीका गाउँहरू छन्, डोटीका गाउँहरूमध्ये डोटे खोलाबाट डोटेला आयो, अनि खत्याडीबाट खतिवडा आयो, निरौलीबाट निरौला थरको उत्पत्ति भयो, ओझानाबाट ओझा थरको उत्पत्ति भयो, ना चाहिँ हट्यो, अनि काँडाबाट कणेल थरको उत्पत्ति भयो। जस्तो डोटीको काँडा भन्ने ठाउँबाट गाउँबाट, त्यस्तै बोगटानबाट बोगटी थरको उत्पत्ति भएको देखिन्छ। त्यसै गरी मुगुका गाउँहरू छन्, ती मुगुका गाउँबाट खनाया भन्ने गाउँ छ, त्यो खनाया गाउँबाट खनाल थरको उत्पत्ति भयो। त्यस्तै रुकुमका गाउँहरू छन् जसमा गोतामाबाट गोतामी वा गौतम थरको उत्पत्ति भयो, अनि रुकुमकै अर्को गाउँ छ सापकोटा भन्ने गाउँ, त्यो सापकोटाबाट सापकोटा थरको उत्पत्ति भयो। त्यसै दैलेखका गाउँहरू छन्, दैलेखका धेरै गाउँबाट धेरै थरको उत्पत्ति भएको देखिन्छ। जस्तै लामा छान्नीबाट लामिछानी थरको उत्पत्ति, दैलेखकै बाँसकोटाबाट बाँसकोटा थरको उत्पत्ति, अनि दैलेखकै बाँस्तोलीबाट बाँस्तोला थरको उत्पत्ति, अनि सातालाबाट सत्याल थरको उत्पत्ति, लुइयाटीबाट लुइटेल थरको उत्पत्ति, बस्ताकोटबाट बस्ताकोटी यो थरको उत्पत्ति, चापा अब त्यही दैलेखकै चापा गाउँबाट चापागाई, अनि दैलेखकै नेपाबाट नेपाल, दैलेखकै रिजोबाट रिजाल, दैलेखकै भुसाकोटबाट भुसाल, दैलेखकै पोखरबाट पोखरेल, दैलेखकै लम्सुबाट लम्साल, दैलेखकै लम्जीबाटबाट लम्जेल, र त्यस्तै दैलेखकै दहबाट दहाल, दैलेखकै कोइरालीबाट कोइराला, दैलेखकै दबाडाबाट दबाडी, दैलेखकै गैरा गाउँबाट गैरे, दैलेखकै भुर्ती गाउँबाट भुर्तेल, दैलेखकै पराजुल गाउँबाट पराजुली, र दैलेखकै
कट्टी गाउँबाट कट्टेल यी थरको उत्पत्ति भएको देखिन्छ। उपरोक्त थरहरूको उत्पत्तिको प्रक्रिया अन्य प्रकारले पनि भएको हुन सक्छ र यी बाहेक नेपालमा प्रचलित थरहरूको सङ्ख्या धेरै छ, जसका बारेमा सम्बद्ध सबैले आफ्नो तर्फबाट ऐतिहासिक अनुसन्धान र अध्ययन गर्दै जानुपर्ने देखिन्छ। यो सामान्य जानकारी हो। यो बलेवाली ढकालको वंशावली र कुल परम्परा नामक मेरो प्रकाशनोन्मुख कृतिबाट यो लिएको हो। यसमा सङ्कलन गरिएका विवरणहरू। यसदेखि अतिरिक्त बालकृष्ण पोखरेलको खसभाषाको इतिहासमा पनि नेपालका प्रमुख थरहरूको चर्चा गरिएको देखिन्छ। नेपालका प्रमुख थरहरूको यो एउटा जिज्ञासा मात्रै हो। यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलामा पुनः भेटौँला। धन्यवाद।